सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई पूर्ण पूर्ण कोटि कोटि नमन गर्दछु। आज कार्तिक महिनाको 23 गते 2077 साल कार्तिक कृष्ण पक्षको अष्टमी तिथि तदनुसार ईसवीय सन् 2020 नोभेम्बर महिनाको 8 तारिक रविवारको प्रातःकालीन समयमा कार्बी आङ्ग्लङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित श्री सोम बराल हजुरलाई स्वागत गर्दछु तथा नमन गर्दछु। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। लंबोदरं परम सुंदरमेकदन्तं रक्तांबरं त्रिनयनं परमं पवित्रम् उदद्दिवाकरकरज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। सकलविघ्नहरं हरं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये ततो जयमुदीरये। अकारण करुणा वरुणालय भक्त वांछित कल्पतरु ताड़ितुत पीताम्बरधारी गोवर्धनधारी मोर मुकुटधारी परम पुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति ज्ञान मूर्ति धर्ममूर्ति धर्मनिष्ठ बालकृष्ण लाल को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत भगवान अष्टादश महापुराणलाई नमन गर्दै यस धरातलमा यस पुण्यभूमि यस पृथ्वी भूमण्डलमा मन्दिर मठतिर स्थापित गरेर राखिएका पार्वती नन्दन शिवनन्दन प्रथम पूजनीय गणेशजीलाई नमन गर्दै सम्पूर्ण वेद वेदान्तले पारङ्गत हुनुभएका ज्ञानी जन विद्वत जन सम्पूर्ण ब्राह्मण देवता अनि विद्वत जनहरूलाई नमन गर्दै यस प्रातःकालीन समयको भक्ति महिमालाई सुनेर रहनुहुने भक्तिले उत्प्रोत हुनुभएका बाबा आमा दाजुभाइ दिदी बहिनी अनि सासाना नानीहरूलाई प्रातःकालीय राधे राधे। यो संसार रूपी चक्र छ नि
हामी त के गर्न पो आएको थियौँ त्यो संसारमा। कति मिठो प्रसङ्ग, कति मिठो भजन छ, ध्यान दिएर सुन्नुहोस् होला। हामी जे गर्न आएका थियौँ संसारमा हामीले भुल्यौँ। धोना था मन भूल गया तू, धोता रहा तन मलमल के तू। धोना था मन भूल गया तू, धोता रहा तन मलमल के तू। घर का ईश्वर भूल गया तू, घर का ईश्वर भूल गया तू। तीर्थी करता चलमल के, धोना था मन भूल गया तू, धोता रहा तन मलमल के तू। प्रातः काल उठ के रघुनाथा, माता पिता गुरु चरण नहाता। प्रातः काल उठी रघुनाथा, माता पिता गुरु चरण नहाता। हेर्नु त हामी के गर्न आएका रहेछौँ संसारमा। धोनाथा मन, यो शरीरको भित्र रहेको जुन मन छ, मनलाई स्थिर गर्न कहिले सकिएन। मन मैलाले उत्रिएर जिन्दगी बित्ने भयो। मनलाई सफा गर्न भएन, जिन्दगीमा आएका थियौँ तर भुल गया, बिर्स्यो, छैन। के धुन थाल्यौँ हामी भन्दा धोता रहा तन। शरीरलाई धुँदा धुँदा के को लाग्यो भनेको शरीरको मैला मात्रै बगायौँ हामीले, तर हामीले मनको मैला बगाउन सकेनौँ। भन्नु मतलब के छ भने नि, घरका ईश्वर भुल गया तू। घरका ईश्वर भनेका को हुन्? घरमै चल्ता फिर्ता ईश्वर। हामी नबोल्ने ईश्वरको ध्यानमा मग्न भएर स्मरण चिन्तन ज्ञानको अध्यात्म विचारमा गएका हुन्छौँ। र बोल्ने ईश्वर चाहिँ नि घरैमा हुनुहुन्छ। म बार बार पनि नानीहरूलाई म यो सजेसन दिन चाहिरहेको छु। घरका ईश्वर भुल गया तू। घरको माता पिता इष्ट मित्रलाई बिर्सिएर कहाँ पुगिसक्यौँ? हाम्रो पखेटा भए त कहीँ उडेर जान्थ्यौँ होला सायद। मन कहिले स्थिर पनि छैन। तीर्थी कर्ता चल के घरमा बाबा आमालाई बिर्सिएर तीर्थयात्रा गर्न छोरा बुहारीहरू घुम्न जाने, नाति नातिना घुम्न जाने, बद्री गएर आएँ, केदार गएर आएँ, तर घरमा बाबा आमाको कुरा सुन्नु छैन, मान्नु छैन। आमाले नानी आज यो लिएन, मलाई यस्तो गर्नु इच्छा लागेको छ, आज फल्न जग्गा जुन भन्दाखेरि बुढाबुढी बिमारी रोगीलाई लिएर गएर के गर्नु त्यहाँ बाटोमा अल्झन। हेर त तीर्थको कुनै पनि भ्यालु हुँदैन। त्यस्तो प्रकारले आफ्नो बाबा आमालाई घरमा रुवाएर तीर्थयात्रा गएको कहिले पनि पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि भगवान रामले के गर्नुहुन्थ्यो? प्रातःकाल उठी रघुनाथा, माता पिता गुरु चरण नहाता। बिहानै उठेर आफ्नो माता पितालाई चरण स्पर्श गर्नुहुन्थ्यो। यस भजनले प्रष्ट गरिरहेको छ। आफ्नो बाबा आमाको चरण स्पर्श बिहान उठेर आफूभन्दा वरिष्ठ व्यक्तिहरूले नमस्कार गर्नुपर्दछ। यो हाम्रो एउटा परम तत्त्व, एउटा हाम्रो परम कर्तव्य हो। मनुष्य मात्रले गर्ने यो कर्तव्य हो। त्यसै मनुष्यलाई चेतनशील र बुद्धिजीवी प्राणी भनिन्छ। दुई प्रकारका आनन्द हुन्छन्, मैले बार बार बताएको छु। एउटा ब्रह्मानन्द हुन्छ, एउटा विषयानन्द हुन्छ। बाँकी जति पनि 84 लाख योनिहरूमा, बाँकी सब योनिहरूमा विषयानन्द प्राप्त गर्न सक्छन् भने मनुष्य केवल मात्र मनुष्य हो जो ब्रह्मानन्द प्राप्त गर्न सक्दछ। ब्रह्मानन्द प्राप्त गर्न सक्नु भनेको भगवानको सायुज्य मुक्ति प्राप्ति गर्नु हो, भगवानसम्म पुग्नु हो। यहाँ अहिले सामने भगवानलाई खडा गर्न सकिँदैन भने मनभित्र, मन भनेको मनलाई स्थिर बनाएर राखेपछि हाम्रो मनभित्रै मन्दिर हुन्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यहाँ बास गर्छ।
बाहिर भगवान खोज्दा खोज्दै जीवन त्यसै जान्छ। मानिसको शरीर मन्दिर हो, आत्माले यहाँ बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन त्यसै जान्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन त्यसै जान्छ। बाहिर खोज्दा खोज्दै भगवानलाई ढुँड्दा ढुँड्दै कहिले पनि भेट्न सकिँदैन, तर पहिला मनभित्र भएको जुन आत्मारामलाई भेट्नुपर्छ। आत्मारामसम्म पुगेर आत्मालाई चिन्यौँ भने मात्रै हामीले शरीर चिन्ने, शरीर पछाडि मन चिन्ने। पञ्चभौतिक शरीर रहेछ यो, पृथ्वी जल तेज वायु आकाशले बनिएको शरीर रहेछ। यो शरीरभित्र एउटा मन रहेछ। मनको परिसरलाई बाँधेर भगवानले जुन चलायमान गराउनुहुन्छ, सूक्ष्म स्वरूपमा आएर बस्नुभएको छ, त्यो आत्मा छ। अनि आत्मा यो बुझेपछि मात्रै एउटा भक्ति जागृत भएर आउँछ। भक्ति जागृत भएपछि धर्मको मार्गतिर चल्न इच्छा लाग्छ, दान पुण्यको कर्म गर्न मन लाग्छ। यो शरीर त केवल हामीले 2 मुठी एउटा अङ्गार लिएर आएको रहेछौँ, अहिले चलायमान अङ्गार हो। यसलाई शरीर सकिएपछि 2 मुठी खरानी मात्र हुँदो रहेछ भनेर हामीले जान्नुपर्छ। मनुवा राम नाम तू गाले, मनुवा राम नाम तू गाले। मनुवा भनेको अरे मानुस भगवानको नाम स्मरण चिन्तन गर। अहिले भर्खर बिदा गर्नुहोस् त तपाईँहरू, दसैँ आयो, गीत बजाउनु भयो, खुब नृत्य गर्नुभयो होला। नृत्य भनिँदैन गीतमा नाच्नेलाई, डान्स गर्नुभयो होला। भगवानको नाममा संस्कार र संस्कृतिको स्मरण गर्दै संस्कारित पहिरन पहिरेर नृत्य गर्नुभयो र त्यो गरिँदैन, त्यसमा इच्छै लाग्दैन, मन लाग्दैन। किनभने त्यो सबै भगवानसँग जुडेका मार्गहरू हुन्। भगवानसँग मेरो परमात्मा साक्षात स्वरूपसँग चाहिँ जुड्नको लागि चाहिँ नि कतिवटा विषयहरू हामीले भुल्छौँ, मन लाग्दैन। नराम्रो कुरातिर किन मात्रै मन जान्छ, राम्रो कुरातिर मन जाँदैन। अब अहिले हेर्नु, नवरात्रि कार्यक्रम सकिएर दशहराको कार्यक्रममा पनि तपाईँहरू धेरै नै संलग्न भएर आफ्नो आफ्नो दसैँलाई मनाएर घरमा सुख शान्ति समृद्धि सबैलाई भगवान लक्ष्मीले, भगवान दुर्गा माताले सबैलाई राखुन् भन्ने पूर्ण आशा गर्दै अब अहिले जुन दीपावली भनेर हामी मान्छौँ नि, दीपावली भनेको के हो? काग तिहारदेखि हाम्रो तिहार सुरु हुन्छ। काग तिहार हुन्छ, गाई तिहार हुन्छ, लक्ष्मी पूजा, अनि त्यहाँदेखि फेरि हल तिहार पनि हुन्छ। हल तिहारको भोलिपल्ट द्वितीय तिथिमा चाहिँ भाइ दुज भन्छ, भाइलाई टिका लगाउने चलन छ। अब यो काग तिहारको दिन धनतेरस छ। सबैले एउटा केही न केही नयाँ नयाँ चिज, कि त दियो ल्याउनुहोस्, नभए पनि एउटा राम्रो तामाको बर्तन ल्याएर भरि अन्न भरेर घरमा राख्नुपर्छ। दियो ल्याउनुहोस्, नयाँ दियो बाल्नुहोस्, कोसिस गर्नुहोस्। हामी आफै आफमा घमण्ड आइरहेको हुन्छ क्या, मैले आफै गर्दा पो भएको त यो त, तर होइन। मेरा आपके कृपा से सब काम हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा है। करते हो तुम कन्हैया मेरा नाम हो रहा है, करते। अरे कन्हैया, जो गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ, तर नाम मेरो अगाडि बढिरहेको हुन्छ। करते हो तुम कन्हैया मेरा नाम हो रहा है, मेरा आपके कृपा से सब काम हो रहा है। हुन्छ, हजुरको कृपाले गर्दा सबै काम बनिरहेको छ, हजुरले गर्नुहुन्छ र अनि मात्रै मेरो कार्य अगाडि बढ्छ। यो भाव चाहिँ हुनु पर्यो नि त। यो भाव छैन भने
यो संसार त्यतिकै व्यर्थ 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 बित्दै जान्छ। 4 वर्ण आश्रमलाई क्षणिक भरमा टार्दै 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 गएर गृहस्थीमा फसेर वानप्रस्थ हुँदै सन्यास भएर यो शरीरलाई त्यागेर जानुपर्छ। 4 वर्ण आश्रमलाई पालन गर्ने। अहिले त समयमा कहिलेसम्म कसको काल आउँदैछ कालगति भन्न सकिँदैन, कालगति भन्न सकिँदैन। र यमराजको पासमा जान कसलाई इच्छा लाग्छ? कार्तिक कृष्ण पक्षको दीपमालिका भनेर हामीले दीपावली मनाउने गर्दछौँ। काग तिहारको दिन धनतेरस पनि मनाउने गरिन्छ। धनतेरसमा यमराजको त्यस दिनलाई दीपदान गर्नाले यमराजको भय हुन्न। यस धरातलमा त हाम्रो रहनु त धेर समय छैन। आज छ कि भरे छ, अहिले चाल्दै गरेको कदम फेरि चालिन्छ चालिँदैन, जिन्दगीको भरोसा छैन। त्यसै कारणले गर्दाखेरि यमराजलाई पनि हामीले बनाउनु पर्छ। भनिएको छ मृत्युनां पाप हस्तेन कालेन भार्यथा सह त्रयोदश्यां दीपदानं सूर्यजा प्रियतम भनिएको छ। यमराजको भयबाट दूर रहनको लागि, यमराजलाई खुसी राख्नको लागि यस दिनमा दीप जलाउने, मृत्युको भयबाट टाढा रहनको लागि दीप जलाइन्छ। घरमा सबैभन्दा पहिला बाहिर अनि हुँदै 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 गएर लक्ष्मीलाई हामीले अन्तर हृदयमा विराजमान गराउँदै आफ्नो घरको आफ्नो गृह प्रवेशभित्र पनि विराजमान गराउनु पर्दछ। लक्ष्मी पूजा गर्ने पनि विधिहरू छन्। धनतेरसको दिन पनि पाठ गर्ने, कनकधारा स्तोत्र पाठ गर्ने, लक्ष्मी सूक्त, श्री सूक्त, पुरुष सूक्त इत्यादि पाठ गर्ने विधिहरू छन्। हाम्रो भारतीय कर्मकाण्ड पद्धतिभित्र यी सबै लेखिएका कुराहरूलाई हामीले अपनाउनु पर्दछ। जस्तो प्रकारले हामीलाई सबैलाई चाहिन्छ नि सुख सम्मान समृद्धि ऐश्वर्य विद्या बुद्धि, नानीहरूमा राम्रो बाल संस्कार संस्कृति सबै चाहिन्छ नि है। र यस्तो प्रकारले हामीले धनतेरसको दिन एउटा नयाँ नयाँ चिज केही किन्नुपर्छ भन्छ। कतै सुनहरू किन्ने गरिन्छ, धातु किन्नु भन्न खोजेको हो। यसमा तामाको धातुहरू पनि किनेर सानो नरिवल चाहिन्छ, पानीवाला नरिवल। पानीवाला नरिवललाई रातो कपडाले पहेँलो कपडा परिवेष्टित गरी एउटा तामाको घडामा पानी हालेर त्यसमा आँप बर अनि डुम्री यतिको पातहरू ल्याएर हामीले हाल्नु पर्दछ। स्वामीको पत्ता पनि हाल्दा हुन्छ, अशोकको पत्ता पनि हाल्दा हुन्छ। पञ्चपल्ला भनिन्छ यो 5 प्रकारको चिजहरू ल्याएर हाल्नुपर्छ। हालेपछि त्यस कलशमा 9 खुजुरा पैसा अनि 9वटा कमल गट्टा भनिन्छ, कमलको फुलको बीज हाल्नुपर्छ। अनि त्यति लगाएर आफूले किनिएको नयाँ वस्तुलाई, तामाको भाँडो किनिएको छ भने त्यसलाई भरि अन्न हालेर, होइन भने दियो किन्नु भएको छ भने त्यो दियोलाई बालेर स्मरण गर्नुपर्छ। लक्ष्मी माताको ध्यान गर्नुपर्छ। त्यसको रात्रिको पूजा हुन्छ। साँझ समयदेखि पूजा गरेर लाने हो। साँझमा मुहुर्त हेरेर लक्ष्मी पूजाको दिन त अब विचित्रै छ। त्यो त अब बहुत अगाडिदेखि मान्दै मान्दै आएको हो। सबैजनालाई थाहा छँदैछ। तामाको भाँडोमा, तामाको खलकुँडोमा भरि अन्न हालेर, खलकुँडोभित्र पनि अर्को भाँडोमाथि भाँडो सबैतिर लगाएर भरि आदि कुनै पनि हुनुहुन्न।
किनभने अन्नपूर्णको भण्डारको पूजा हो त्यो दिन बेलुका। लक्ष्मी आउन् घरमा, सबैलाई अर्थव्यवस्थाको त धेरै जरुरी छ। हर कसैलाई नानीहरू पढाउनलाई, कतिलाई घर बनाउनु, गाडी किन्नु इच्छा कति छ। सबैभन्दा पहिला ठुलो पैसा। अहिले त के भएको छ भने न बाप बडे न भैया, सबसे बडा रुपैया। बताओ, सबसे बडा रुपैया। पैसा छ भने सब कुछ हुन्छ। तर यति बुझ्नुहोस्, सब कुछ पैसा होइन। पैसा कुछ हो तर सब कुछ छैन। यति कुरो पनि ख्याल राखेर मात्रै चल्नुपर्छ। भगवानको नाम स्मरण चिन्तन गर्नु हामीले भुल्नुहुन्न। ल, यसपालिको सबैजनालाई दीपमालिकाको दिन सबैलाई स्वागत। अनि आफ्नो आफ्नो घरमा धनतेरस मनाउने, लक्ष्मी माताको पूजन गर्ने, चिन्तन गर्ने, स्मरण गर्ने, भाइटिका लगाउने, पूर्ण सबैलाई भगवानले आशीर्वाद दिनुहोस् भन्ने पूर्ण आशा राख्दै मैले यस प्रातःकालीन समयमा, रविबारको प्रातःकालीन समयमा दुई चार शब्द हजुरप्रति म फ्याँक्दैछु। यो शब्दहरूलाई हेरेर विचार गरेर तपाईहरुले सुन्नु हुँदैछ, सुनेर पनि मनमा लिनुभएको होला। किनभने भक्ति जबसम्म जाग्दैन तबसम्म हामीलाई मोक्ष प्राप्ति हुँदैन। कर्मयोग, ज्ञान योग, भक्ति योग र मोक्ष योग हुन्छन्। यो क्रमसँग बढ्दै बढ्दै अगाडि गयो भने मात्रै हामीले मोक्ष जागेर हुन्छ। मोक्ष जागृत हुनु भनेको परम सायुज्य प्राप्ति हुनु हो। परम सायुज्य भनेका यो भौतिक होइनन्। जति पनि आँखाले देखिन्छ यो सबै परम सायुज्य होइन। अध्यात्म चिन्तन पनि होइन नि। भगवतसँग जुडेको एउटा भक्ति र भगवानसँग जुडेको एउटा सम्बन्ध जुन छ नि, यसरी नजिक बसेको हुन्छ। ध्यान राख्नुहोस्। तपाईँ हात सामने आउने गर्नुहोस्। हात सामने छ, अर्को हात सामने छ। यसरी आम्ना सामना गरेर बसिएको हुन्छ। अपोजिट इच अदर भनिन्छ, एक आपसमा सामने। यसरी बसेको भक्ति र भगवानसँग जुडाउने एउटा मार्ग हो। त्यो बिचमा कतिवटा शब्दहरू घुमिरहेका हुन्छन्। भक्ति जागृत गराउनको लागि कसैलाई वृन्दावन गएर कहीँ गएर बस्नु भएको छ, भक्ति जागृत भएको छ भने घरमा आएर चाहिँ तपाईँले लु आफ्नो उहाँको भक्ति देखाउनुहोस् त, हुँदैन। यसको त फुस्केसक्यो, लानुपर्छ यसलाई त लगेर राँची पुर्याउनुपर्छ भनिरहेको हुन्छ। तर भक्तिमा जो जागृत भएको छ त्यो पागल पागल खालको हुन्छ मान्छे। किनभने केही छैन संसार, यो सब माया हो, पृथ्वी सब दुई दिनको क्षणभङ्गुर संसार छ यो भन्ने बुझेपछि भगवानको नाम स्मरण चिन्तन भजनहरू गाउन अर्कै आनन्द आउँछ। तर अहिले गीत गायो भने सबै वरिपरि आएर बस्छन्, दामी गीत गाउँदो रहेछ भन्छन्। तर भजन गायो भने कोही पर्दैन। समय नै विपरीत छ, के गर्नु। कलियुगको प्रभाव होला सायद। र कलियुगको प्रभाव त हो, तर प्रभावलाई केही पर राखेर अलिकति अध्यात्म चिन्तन, भगवानको नाम स्मरण चिन्तन गर्न कहिले नै भुल्नुहुन्न। किनभने जिन्दगीको भर छैन, कुनै पनि भरोसा छैन। अहिले बोल्दै गरेको चेहरा अहिले मुर्झाउँछ, अहिले हिँड्दै गरेको गोडा अहिले हिँड्न छोड्छ भनेपछि जिन्दगी क्षणभङ्गुर छ। यो जिन्दगी एउटा हाम्रो एउटा किरायको घर हो। एक दिन त छोडेर जानुपर्छ हामीले यसलाई। जिंदगी एक, सबैले भन्नुहोस्, जिंदगी एक किराए का घर है, एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना, घर से बाहर निकलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिन्दगी एउटा किरायको घर हो। हामी त केही दिन किरायमा बसेको छौँ। यो कसैको घर हो यो? हाँ? अरे एक दुआ छ नि, अरे मूर्ख मानुस, इस दुनिया में सब कुछ मेरा तेरा तेरा मेरा करके चल रहा है ना। हाँ, तुझे किसी बात का डर है? यहाँ से भी बढ़कर एक बहुत बड़ा घर है, लेकिन वो घर के लिए कोई किसी ने कोई संरक्षण करके कुछ रखा नहीं है। कसैले केही राखेको छैन त्यो घरको लागि। कुन घर देखेको पनि छैन। अध्यात्म विचारद्वारा देखिने घर छ नि, त्यसको लागि हामीले पुण्य रूपी एउटा बिरुवा रोप्नुपर्छ। प्राप्त रूपी कमायो भने त यहीँ देखिन्छ, यहीँ सकिन्छ। तर जसले यो संसार यहीँ सकिन्छ, केही रहँदैन भन्छ नि, उसलाई अध्यात्म विचारले सम्झाउन सकिन्न। जब गहिराईमा डुबेपछि जति गहिराईमा गयो उति एउटा मृदुल मुस्कान आउँछ। रिस कहिले उठ्दैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो पाँचवटा यो छ, डाकु भन्छ यसलाई। चार प्रकारको, पाँच प्रकारको डाकु छन् नि। यो डाकुले चाहिँ तपाईँको घरभित्र पसेर चाहिँ ताला खोलेर जबरजस्ती तपाईँको काम बिगार्ला, याद राख्नुहोस्। तर यो अध्यात्म चिन्तनतिर गयो भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले ताला खोल्नै सक्दैन। किनभने अध्यात्मको सेक्युरिटी यहाँ हामीले लगाएको छ। आफ्नो आफ्नो मोबाइलको हुन्छ नि, थाहा पाइँदैन नि। त्यस्तै अध्यात्म चिन्तनको एउटा सेक्युरिटी छ। हे काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, खबरदार पस्लास। एउटा हाम्रो सुरक्षा कवच हो र यो कवच हामीले धारण गर्नुपर्छ। यो कवचलाई छाडियो भने जिन्दगी गयो। र अब यति भन्दै मैले यस प्रातःकालीन समयमा जति पनि जुडेर यस भक्ति महिमालाई श्रवण गरिराख्नु भएको छ, उहाँहरू सबैलाई पूर्ण एकदम मुरी नमन गर्न चाहन्छु। र फेरि यस्ता मिठा मिठा प्रवचनलाई लिएर अर्को हप्ता हजुरहरूको सामने उपस्थित हुनेछु। तबसम्मको लागि यस हाम्रा कार्बी आङ्ग्लाङ युवा लेखक मञ्चका सम्पूर्ण गुरुजी वर्गहरूलाई कोटि कोटि नमन गर्दै म आफ्नो जुन शब्द रूपी ब्रह्मरूपी शब्द यही नै सानो विराम भगवानको चरण कमलमा राख्न चाहन्छु भन्ने पूर्ण आशा गर्दै हजुरलाई सुख सम्मान समृद्धि ऐश्वर्य विद्या बुद्धि अनि भक्ति संस्कार संस्कृति सबै बढेर अगाडि जाउन्। सबैको मुखमण्डलमा हसिन आओस्। यस तिहारको माता लक्ष्मीले सबैलाई धन वर्षाउन्। दशहरामा देवीले माता दुर्गा माताले सबैलाई शक्ति प्रदान गर्नुभयो र यस्तै प्रकारले सबैको सायुज्य मुक्ति भएर अगाडि जाउन् भन्ने विचारलाई भगवानप्रति समर्पित गर्दै आजको यस भक्ति महिमा कार्यक्रमलाई म यही नै समापन गर्न चाहन्छु। सबैले एकपल्ट भन्नै पर्छ, किनभने 12वटा अक्षरले बनिएको भगवानको भागवत रूपी दीक्षा साक्षात मन्त्रद्वारा तपाईहरुलाई म दिन चाहन्छु। तपाईहरु सबैलाई थाहा छ, सबैले एकपल्ट भन्नुहोस्, ओम नमो भगवते वासुदेवाय।